नमस्ते, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भन्दा, हाम्रो एपमा चाहिँ पपअप मेनु कसरी राख्ने भनेर म त्यो तपाईँहरूले सिकाउन गइरहेको छु। यदि तपाईँहरूले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईँहरूलाई पपअप मेनु भनेको के हो, यो चाहिँ हामीले मोबाइल एप्लिकेसनमा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर म त्यो कुरा तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरूले पहिला पपअप मेनु भनेको के हो त्यो पहिला तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। पपअप मेनु भनेको सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि, एउटा मेनु आइटमको लिस्ट भयो, जुन चाहिँ तपाईँहरूले त्यो के भन्छ आइकनमा क्लिक गरेपछि त्यहाँ एउटा सर्टेन लिस्टहरू देखाउँछ, र त्यो लिस्टमा तपाईँले क्लिक गर्यो भने त्यसको के भन्छ सर्टेन इन्फर्मेसनहरू डिस्प्ले हुने भयो, त्यसलाई नै हामीले पपअप मेनु भन्न सकिने भयो। र अब आउनुहोस्, अब हामी पपअप मेनु अब कसरी हामीले मोबाइल स्क्रिनमा देखाउन सकिन्छ भनेर म त्यो तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँहरूले मेरो मोबाइल को लाइब्रेरी यहाँ साइडमा देख्नु भइसकेको छ, र आजको मेरो डेमो भनेको नै यो आइकन कसरी बनाउने, र आइकनलाई जब म क्लिक गर्छु नि यसले सर्टेन पपअप मेनु अप्सन देखाउँछ नि त, यसरी यो कसरी ल्याउने भनेर म त्यो तपाईँहरूलाई सिकाउन गइरहेको छु। पहिला चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, यो स्क्राफोलभित्र एप बार भन्ने प्रोपर्टी राख्नुहोस्। एप बार भन्ने प्रोपर्टीभित्र हाम्रो एप बार भन्ने विजिट यसले लिने भइहाल्यो होइन। र त्यसपछि म के युज गर्छु भन्दाखेरि, टाइटल भनेर प्रोपर्टी युज गर्न चाहन्छु। हाम्रो एप बारको टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो, त्यही भएर पपअप मेनु भनेर राख्न चाहन्छु। अब मलाई यो टाइटल चाहिँ एप बारको बिचमा राख्नु पऱ्यो भने तपाईँहरूले के युज गर्नुहोस् भन्दाखेरि, सेन्टर टाइटल इक्वल्स टु ट्रु राख्नुपर्ने हुन्छ। यो राखेपछि के हुन्छ भन्दाखेरि, हाम्रो यो टेक्स्ट लेखेको छु नि त टाइटलमा, यो चाहिँ हाम्रो एप बारको बिचमा भएर आउने भयो। र मलाई एप बारको के कलर चेन्ज गर्न पऱ्यो, त्यसको लागि सिम्पली तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, ब्याकग्राउन्ड कलर भन्ने प्रोपर्टी छ हाम्रो एप बारमा, त्यो राख्नुहोस्, र यहाँ कलर स्टार्ट ग्रिन राख्नुहोस्। र त्यसपछि म एप बारको तल के भन्छ बडी, म आज बडीमा काम गर्न चाहदिनँ। त्यसपछि म एप बारको तल के लेख्छु भन्दाखेरि, हाम्रो एक्सन भन्ने प्रपर्टी छ। एक्सन भनेको अब कुनै पनि टेक्स्टको राइटपट्टि जुन चाहिँ अब राइटपट्टि जुन अब हामीले आइकन राखेका छौँ नि, त्यसलाई नै हामीले एक्सन भनेर बुझ्ने भयो। सिम्पली के बुझ्नुहोस् भन्दाखेरि, टेक्स्टको राइटपट्टि अब तपाईँहरूले जुन मन लाग्यो त्यो इन्फर्मेसन राख्न सक्नुहुनेछ हुनेछ नि त, त्यसलाई नै हामीले एक्सन भनेर बुझ्नु सक्नुहुनेछ। र कुनै पनि टेक्स्टको लेफ्टपट्टिलाई चाहिँ हामीले लिडिङ भन्न सकिने भयो। र म एक्सनमा चाहिँ आज के युज गर्छु भन्दाखेरि, पपअप आज मैले तपाईँहरूलाई सिकाउन लागेको पपअप मेनु कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। अब त्यो कसरी इम्प्लिमेन्ट गर्ने र म त्यो एकछिनमा तपाईँहरूले यहाँ देखाउन गइरहेको छु। पहिला चाहिँ के गर्नुहोस् भन्दाखेरि, पपअप मेनु बटन राख्नुपर्ने हुन्छ। यो राखेपछि चाहिँ अब मलाई के भन्छ त्यो लिस्ट चाहियो नि त, अब मलाई यो के भन्छ, अब यो मलाई यो इनर के भन्छ लिस्ट चाहियो नि त, सेटिङ एबाउट र डोनेट, अब त्यो कसरी ल्याउने भन्दाखेरि, म त्यसलाई के गर्न चाहन्छु भन्दाखेरि, तपाईँले यसमा यहाँ बुझ्नुहुनेछ, म यहाँ इनम भनेर एउटा किवर्ड युज गर्न चाहन्छु। इनमले के गर्छ म एकछिनमा भनिदिन्छु। इनम मेनु भनेर राख्न चाहन्छु। यहाँ चाहिँ म के युज गर्छु भन्दाखेरि, होम, सपिङ कार्ड, एप
about setting lama ele charo da matra dhanna chahanchu enum bhaneko aba tapai le ke bujhnu hus bhanne khere aba hamro dart programming language ma enum lai hamile euta class lai pani represent garna sakine bho jasle je ke garcha bhanne khere euta constant value lai ele define garne bho र यसको इनम भनेको एउटा कीवर्ड भयो र इनम यसको फुल फर्म भनेको हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई इनुमेरेसन पनि भन्न सकिने भयो यदि तपाईँहरूले सी प्लस प्लस सी अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छ भने इनम पनि त्यहाँ मोस्टली प्रोबेब्ली युज भएर राखेको हुन्छ त्यहाँ र त्यसपछि म के गर्छु भन्दाखेरि यो पपअप मेनु बटन छ नि यहाँ त्यो के हुन्छ एउटा मेन्युको त्यो इनम पास गर्न चाहन्छु अझ अब्जेक्ट जस्तै भनौँ न मेन्यु भयो एउटा आइटम बिल्डर भनेको प्रोबेबली अब के भन्छ यसले एउटा फङ्सन भन्ने एउटा एक्सपेक्ट गर्ने भयो मोस्टली हामीले यो के भन्छ आइटम बिल्डर मोस्टली युज गर्दै आएको हुन्छ कन्टेक्स्ट म यहाँ के रिटर्न गर्छु भन्दाखेरि रिटर्न मेनु ए सरी पपअप मेनु इन्ट्री राख्न चाहन्छु यो भनेको त अब लिस्टमा लिने भयो नि त आइटम बिल्डर लिस्टमा छ नि त त्यसको लागि म के युज गर्छु भन्दाखेरि यहाँ लेस देन साइन युज गर्नुहोस् यहाँ मेनु युज गर्नुहोस् यो लिस्ट भएर आउने भयो यहाँ सेमिकोलन दिनुहोस् र त्यसपछि यहाँ के गर्नुहोस् भन्दाखेरि पपअप मेनु आइटम राख्नुपर्ने हुन्छ यहाँ यसले के लिने भयो भन्दाखेरि एउटा चाल भनेर लिने भयो चाल भनेको हाम्रो के भन्छ बेसिकली के मैले यसले लिने भयो विजिटमा लिने भयो त्यही भएर म यहाँ टेक्स भनेर राख्न चाहन्छु र त्यसपछि म होम भनेर राख्न चाहन्छु र यसले एउटा भ्यालु भनेर राख्न चाहन्छु भ्यालुले के गर्छ म एकछिनमा भन्नेछु भ्यालु अब के भन्छ एउटा के भन्छ इनम एउटा कन्सट्यान्ट क्लासको भ्यालुलाई अब हामीले के भन्छ रिप्रेजेन्ट गर्नु पऱ्यो नि त त्यही भएर म यहाँ भ्यालु युज गर्न चाहन्छु भ्यालुले के लिन्छ भन्दाखेरि एउटा टी भन्ने प्यारामिटर लिने भयो त्यसको मतलब हामीले एउटा कन्सट्यान्ट अब त्यो लिस्ट लिस्ट भन्ने बुझ्नु पऱ्यो त्यहाँ सिम्पली तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि मेनु डट होम युज गर्नुहोस् र यति गरेपछि हाम्रो एउटा लिस्ट बनिसकेको छ त्यसपछि म अर्को लिस्ट पनि यसलाई नै कपी गरेर तल पेस्ट गर्न चाहन्छु दुई तिन चार मैले सेकेन्डमा के राखेको छु सेटिङ पनि राखेको छु सेटिङ भयो सपिङ कार्ड सपिङ कार्ड र अर्को मैले के राखेको छु अबाउट राखेको छु होइन त्यही भएर यहाँ अबाउट लेख्नुहोस् यहाँ अबाउट लेख्नुहोस् र यति गरेपछि म के गर्छु भन्दाखेरि एकचोटि हट रिलोड गर्न चाहन्छु कस्तो चेन्ज आउँछ हेरौँ हाम्रो एपमा अब हाम्रो रिजल्ट मात्र आउनु भयो कि कस्तो चेन्ज आउँछ हेरौँ हाम्रो आउटपुटमा मोबाइलको स्क्रिनमा अब कस्तो आउटपुट आउँछ अब त्यो मात्र हेर्न बाँकी छ चेन्ज आयो नि त
मैले के भन्छ एप बारको कलर पनि राखेँ नि त चेन्ज आयो. अब म के गर्छु भन्दाखेरि अब यो म आइकनमा क्लिक गर्छु, अब किन के चेन्ज आयो कि आएन भनेर म हेर्न चाहन्छु. आयो नि त चेन्ज, होम, सेटिङ, सपिङ कार्ट, एबाउट. तपाईँले यहाँ अब तपाईँलाई जति मन लाग्यो होइन त्यति तपाईँले के भन्छ लिस्ट बनाउन सक्नुहुनेछ यहाँ इनममा. इट डिपेन्ड अपन योर चोइस. अहिलेको लागि मैले जस्ट तपाईँहरूलाई देखाउनुको लागि मैले जस्ट चारवटा मात्र राखेको हो. तपाईँले अब दुइटा, तिनवटा, पाँच, छ, जतिवटा मन लाग्यो त्यतिवटा राख्नु पनि पाउनुहुनेछ. र आई होप अब तपाईँहरूले बुझिसकेको हुनुपर्ने रहेछ. म फेरि एउटा यहाँ एउटा प्रोपर्टी राख्न चाहन्छु, त्यो के हो भन्दाखेरि जब म यो होमलाई सिलेक्ट गर्छु नि अब मलाई अब यो दीपक कन्सोलमा प्रिन्ट गर्नु पऱ्यो. त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अनसेलेक्टेड भन्ने प्रोपर्टी राख्नुहोस्. यसले के युज गर्छ भन्दाखेरि यसले के होल गर्छ भन्दाखेरि यसले एउटा सरी यहाँ एउटा कमा छुट्यो. अनसेलेक्टेडले के गर्छ भन्दाखेरि यसले एउटा फङ्सन भनेर एक्सपेक्ट गर्नुभयो. फङ्सनमा चाहिँ म के युज गर्छु भन्दाखेरि मेनु अप्सन राख्न चाहन्छु. त्यसपछि यहाँ म प्रिन्ट स्टेटमेन्ट युज गर्न चाहन्छु. प्रिन्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि अप्सन राख्न चाहन्छु. र अप्सन राखेपछि कस्तो चेन्ज आउँछ त्यो हेरौँ. आयो नि त मेनुलाई सेलेक्ट गरेर मेनु अन्त सेटिङ आयो नि त. र म फेरि अर्कोलाई सेलेक्ट गर्छु, म अब होमलाई सेलेक्ट गर्छु. मेनु डट होम आयो नि त. र आई होप अब तपाईँहरूले पपअप मेनुको बारेमा अलिअलि बुझिसकेको हुनुपर्ने रहेछ. यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म रिप्लाई दिन चाहन्छु. र आजलाई चाहिँ यति. स्टे सेफ, स्टे होम, गुड बाई.